एकजनाले चाहँदैमा विकृति हट्दैन, सबैको साथ आवश्यक छ। प्रधानमन्त्री प्रचण्डको भनाई। निर्मला हत्या प्रकरण आज 5 वर्ष पुरा, अनुसन्धानमा हात लाग्यो सुन्ने। युवा वैदेशिक रोजगारीमा जाने गरेका कारण 51 करोडको कोदो भारतबाट आयात। गृहमन्त्रीले राजीनामा होइन, सुन प्रकरणबारे जवाफ दिनुपर्छ। राप्रपाको भनाई। महाकालीमा बेपत्ता युवकको न सास न लास, परिवारमा रुवावासी। टी20 अन्तर्राष्ट्रियको एकै खेलमा 7 विकेट लिएर विश्व कीर्तिमानी। नयाँ बालेश्वरमा लघुवित्त पीडितहरूको प्रदर्शन तस्बिरहरूसहित जानकारी आजको भिडियोमा। यी 5 प्रदेशमा आज भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। अझै फेला परिणन। सामाखुसीबाट बेपत्ता भएका साजन भागभण्ड नमिलेपछि सुदूरपश्चिम सरकारमा नजाने भयो नागरिक उन्मुक्ति पार्टी। लगातारको वर्षाले दाङको भालुबाङ क्षेत्र जुबानमा बुधबार पनि बढ्यो सुनको भाउ। कतिमा हुँदैछ त किनबेच। लम्की टिकापुर सडक खण्ड अधुरै, आवागमनमा शास्ति। डेङ्गीका बिरामी 4000 नागे, कुन जिल्लामा कति त। र पुरुषमा शुक्रकीटको समस्या छ, खानुस तरबुजाको बिया, यस्ता छन् फाइदा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला सुरु भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा लघुवित्त पीडितको प्रसङ्ग। लघुवित्त पीडितहरूले काठमाडौँको नयाँ बानेश्वरमा आज पनि विरोध प्रदर्शन गरेका छन्। निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा पनि लिएको छ। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने लगायतका विभिन्न 5 बुँदे माग अघि सारेका छन्। माग सम्बोधनका लागि दबाब दिने उद्देश्यले काठमाडौँको एभरेस्ट होटल अगाडिको सडकमा पीडितहरूले आज प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी संसद भवनतर्फ अगाडि बढ्न खोजेपछि प्रहरीले ब्यारिकेड लगाएर रोकेको थियो। त्यसक्रममा प्रहरी र प्रदर्शनकारी बीच धकेलाधकेल भएको थियो। केही बेरको धकेलाधकेलपछि प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा कोचेको थियो। त्यस्तै त अर्को समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 5 वर्ष पुरा भएको छ। निर्मला पन्त 2075 साउन 10 गते साथीको घरबाट बेपत्ता भइन्। भोलिपल्ट घरभन्दा 1 किलोमिटर टाढा उखुबारीमा उनको शव फेला पर्यो। घटनास्थलमा उनको साइकल पनि भेटिएको थियो। निर्मलाको बलात्कारपछि हत्या भएको मेडिकल रिपोर्ट पनि आयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले घटनाको करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा सार्वजनिक गर्यो। स्थानीयले विष्ट दोषी नभएको भन्दै आन्दोलन गरे। भेजाइनल स्वाबमा भेटिएको DNA-सँग म्याच नभएपछि विष्ट छुटे। नक्कली व्यक्तिलाई उभ्याएर वास्तविक अपराधीलाई उम्काउन खोजेको आरोप प्रहरीले खेप्यो। अपराध अनुसन्धान गम्भीर लापरवाही गरेको र भ्रष्टाचार नष्ट गरेको भन्दै तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख डुल्लीराज विष्ट सहितका प्रहरीहरू बर्खास्त पनि भए। विभागीय कारबाही मार्फत बर्खास्त भएका SP विष्ट सहितका प्रहरीले अदालतबाट सफाई पाए। CIB ले 2 महिनाको अन्तरमा विभिन्न टोली पठाए पनि अभियुक्त भने पत्ता लगाउन सकेको छैन। निर्मलाको न्यायका लागि भएको आन्दोलनमा प्रहरीको गोली लागेर थप 1 युवकको समेत मृत्यु भएको थियो। प्रहरीले अनुसन्धान जारी रहेको बताएको छ। केन्द्रीय जाँच ब्युरो CIB र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अहिलेसम्म प्रहरीले 100 भन्दा बढी व्यक्तिको DNA सङ्कलन गरी प्रयोगशालामा जाँच गराइसकेको छ भने 1 दर्जन व्यक्तिलाई हिरासतमा लिएर पनि अनुसन्धान गरिसकेको छ। तर अहिलेसम्म अपराधी पत्ता लाग्न सकेको छैन। दर्शकगण, यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अर्को समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ सल्लाह आवश्यक रहेको बताएका छन्। गैर आवासीय नेपाली सङ्घ इटालीले प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा आज इटालीको रोममा आयोजना गरेको कार्यक्रममा उनले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आग्रह गरे। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगतै व्यथिति नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कार्यको थालनी गरेको उनले बताए। सरकारको यो काममा सबैको साथ पाउने विश्वास पनि उनले व्यक्त गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र सङ्गठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले कडा कदम चालेको बताउँदै उनले भने, शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीतको काम भएको देखियो। सरकारले फोहोर सफा गर्न यो कदम चालेको हो। प्रधानमन्त्री प्रचण्डले ललिता निवास प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रम सुरु भएको बताए। राज्यको सम्पत्ति राज्यलाई नै फिर्ता गराउने अभियान हो। यो प्रकरण ललिता निवासको कुरा मात्र होइन, देशभर चलेको माफियागिरीको अन्त्य र नयाँ भूमि नीति मार्फत आर्थिक समृद्धिको अभियानसँग जोडिएको छ उनले भनेका छन्। त्यस्तै अर्को समाचार। मुलुकको पूर्वी
पहाडी जिल्लामा कुनै बेला पर्याप्त मात्रामा उत्पादन हुने कोदो पछिल्लो समय भारतबाट आयात गर्ने गरिएको छ। युवा वैदेशिक रोजगारीमा जाने गरेका कारण गाउँमा खेतहरू बाँझै छन्। यस्तोमा कोदोमा पनि हामी भारतमाथि नै निर्भर हुनुपर्ने अवस्था आएको छ। आर्थिक वर्ष 2079-80मा पूर्वी नाका काँकरभिट्टाबाट भएर रु 51 करोड 31,20,000 बराबरको कोदो भारतबाट आयात भएको तथ्याङ्क छ। काँकरभिट्टा प्लान्ट क्वारेन्टिन कार्यालयका सूचना अधिकारी चन्द्रकिशोर ठाकुरका अनुसार सो अवधिमा 16,035 मेट्रिक टन कोदो आयात गरिएको छ। यसैगरी गाउँघरमा फालाफाल उत्पादन हुने फर्सी नबिकेर किसानले गाई भैँसीलाई खोले पकाएर खुवाउने गरेको अवस्थामा फर्सी पनि भारतबाट ठूलो मात्रामा आयात हुने गरेको छ। सूचना अधिकारी ठाकुरका अनुसार आर्थिक वर्ष 2079-80मा भारतबाट रु 7 करोड 57,28,000 मूल्यको 4,733 मेट्रिक टन फर्सी आयात भएको छ। त्यस्तै बर्को समाचार पूर्व पश्चिम राजमार्गबाट 14 किलोमिटर भित्र पर्ने लम्की टिकापुर सडक खण्ड समयमै निर्माण हुन नसक्दा सर्वसाधारणलाई शास्ति भएको छ। सम्झौता सकिँदा पनि सडक निर्माणको जिम्मा लिएको कम्पनीले अझै काम अधुरै छाडेको छ। सडक हिलाम्मे भएको छ। यात्रुलाई हिँड्दा हैरानी भएको छ। दैनिक हिँड्नुपर्छ। खाल्डाखुल्डी धुलो हिलाले शास्ति भएको छ। स्थानीय नरेन्द्र चौधरी भन्छन्, सडक बन्ला र आवागमन सहज होला भन्दा भन्दै वर्षौं बित्यो तर सडक बनेन। हुलाकी सडक आयोजना कार्यालयले यसअघि उक्त सडक कालोपत्री गरेको थियो तर 1 वर्षमै भत्कियो। उक्त कालोपत्री हुँदा लम्कीबाट टिकापुर पुग्न आधी घण्टा लाग्थ्यो तर अहिले टिकापुर पुग्न 1 घण्टाभन्दा बढी लाग्ने गरेको स्थानीयको गुनासो रहेको छ। लम्की टिकापुर खकौरा सडकको काम समयमै सम्पन्न गर्न 3 भागमा विभाजन गरी कामको बाँडफाँड गरिएको थियो। 3वटा निर्माण कम्पनीलाई कामको जिम्मा लगाए पनि 2वटाको काम अधुरै रहेको छ। त्यस्तै बर्को समाचार महाकाली नदीमा हाम फालेका युवकको अहिलेसम्म कुनै अत्तोपत्तो छैन। बैतडीको सोनरिया गाउँपालिका 4 दिक्थला घर भई हाल कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गजरौला बस्दै आएका 25 वर्षीय जनकराज भट्ट महाकाली नदीमा हाम फालेर बेपत्ता भएको 1 साता पुग्नै लाग्दा समेत कहीँ कतै फेला परेका छैनन्। कञ्चनपुर स्थित महाकाली नदीमा शनिबार राति हाम फालेका ती युवकको अज्ञात रहेको आफन्त विशाल भट्टले बताएका छन्। उनका अनुसार जनक केही दिन पहिले भारत गएका थिए। रोजगारीको सिलसिलामा भारतको दिल्ली अजादपुर गएका उनी घर जान्छु भनेर नेपाल फर्किएका थिए। भारतबाट नेपाल फर्किएका उनी शनिबार बिहान कञ्चनपुरको महेन्द्रनगर बजार पुगेका थिए। महेन्द्रनगर बजार पुगेका उनी भीमदत्त नगरपालिका बस्ने आमाको बहिनीको छोरासँगै एक होटलमा नास्ता गरेर दोदरा घुम्न गएको बताइन्छ। घुम्न गएका उनले झोलुङ्गे पुलबाट 81 हाम फालेको आमाकी बहिनीका छोराले बयान दिएका छन्। उनकी आमाको बहिनीका छोरालाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। त्यस्तै बुधबार दार्चुला बैतडी आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने सम्भावना छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार यी जिल्लामा केही नदीमा आकस्मिक बाढीको जोखिम बढेको छ। यी जिल्लाका नदी तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। साथै झापा, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सिन्धुली, काभ्रेप्लाञ्चोक, सिन्धुपाल्चोक, ललितपुर, सर्लाही, मौतरी, धनुषा, बागलुङ, म्याग्दी, रुकुमपूर्व, अछाम, जोटे, डडेलधुरा, बाजुरा, कालीकोट र आसपास भई बहने केही ससाना नदीमा बहाव बढ्न सक्ने पूर्वानुमान रहेको छ। यी क्षेत्र भई बहने ससाना तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै बर्को समाचार प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्रीले पछिल्लो सुन प्रकरणबारे संसदलाई जानकारी गराउनुपर्ने बताएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले गृहमन्त्री र अर्थमन्त्रीले सुन प्रकरणमा नैतिक जिम्मेवारी लिनुपर्ने र नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका बेला राप्रपाले सही छानबिन आवश्यक रहेको बताएको हो। राजीनामा होइन, सही ढङ्गले छानबिन गरेर अगाडि जानुपर्छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले अनलाइन खबरसँग भने, हामी संसदमा सुन प्रकरणबारे जानकारी माग गर्दैछौँ। गृहमन्त्रीको जवाफ माग्छौँ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। उक्त बैठकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन अवैध बाहिरिएको घटनाका सन्दर्भमा राप्रपाले गृहमन्त्रीसँग जानकारी माग गर्ने भएको हो। त्यस्तै बर्को समाचार यस वर्षको भीमसेन थापा स्मृति पुरस्कार महावीर पुन संस्थापक रहेको राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको छ। भीमसेन थापाको 249औं जन्मजयन्तीको अवसरमा भीमसेन थापा स्मृति प्रतिष्ठानले मङ्गलबार काठमाडौँमा एक कार्यक्रमबीच उक्त पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरेको हो। 1 लाख रुपियाँ राशिको उक्त पुरस्कार उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले केन्द्रका संस्थापक महावीर पुनलाई हस्तान्तरण गरे। उक्त अवसरमा उपप्रधानमन्त्री खड्काले यसअघि महावीर पुनसँग भएको सहमति कार्यान्वयनमा ढिलाइ भएको भन्दै छिट्टै कार्यान्वयन गर्ने पनि प्रतिबद्धता जनाए। उनले सहमति बमोजिम सरकारले
अनुसन्धान तथा विकास, नवप्रवर्धन तथा आविष्कार सम्बन्धी कामलाई एकीकृत रूपमा सञ्चालन गर्न आवश्यक कानुन छिट्टै सदनमा लगिने पनि बताएका छन्। त्यस्तै यता नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारमा सहभागी नहुने निर्णय गरेको छ। मङ्गलबार बसेको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहलाई पत्र लेख्दै सरकारमा सहभागी नहुने जानकारी गराएकी हुन्। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय निर्णय र सहमति अनुसार सुदूरपश्चिम मन्त्रालयको भागमण्डल नमिलेकाले सहभागी नहुने जानकारी गराउँदछु पत्रमा लेखिएको छ। पार्टीभित्र मन्त्रीको आकाङ्क्षी 2 जना छन्, तर सत्तापक्षले एउटा मन्त्रालय मात्र दिने भनेपछि नागरिक उन्मुक्ति प्रदेश सरकारमा जाने निर्णयबाट पछि हटेको हो। नागरिक उन्मुक्ति पार्टीभित्र मन्त्री को बन्ने भन्ने विवाद नसुल्झेको अवस्था र मागेको सङ्ख्यामा पनि नपाएपछि सो पार्टीले सरकारमा नजाने निर्णय गरेको हो। गत वर्षको माघ 26 गति गठन भएको नेपाली काङ्ग्रेस नेतृत्वको प्रदेश सरकारलाई फागुन 21 गति नागरिक उन्मुक्ति पार्टीसहित माओवादी केन्द्र, एकीकृत समाजवादीले विश्वासको मत दिएका थिए। त्यस्तै अर्को समाचार, हास्य अभिनेता जितु नेपालले गाई जात्रा विशेष प्रस्तुति युट्युबमा सार्वजनिक गर्ने भएका छन्। यस वर्षको गाई जात्रा आउन 1 महिनाभन्दा बढी समय बाँकी हुँदा उनले आफूले प्रस्तुति लिएर आउने गरेको बताएका छन्। करिब 1 हप्तासम्म आफ्नो प्रस्तुतिहरू दर्शकले हेर्न पाउने जितुले बताएका छन्। आफूहरूले पहिले तिते जिरे मेरी बासै गाई जात्रा कार्यक्रम 12-15 वर्ष नियमित रूपमा प्रज्ञा भवन कमलादीमा गर्ने गरेको स्मरण गर्दै दर्शकहरूले पनि अत्यन्तै साथ दिनुभएको फेसबुकमा उल्लेख गरेका छन्। तर पछिल्लो समय कोरोना र अन्य कारणले गर्दा गाई जात्रा कार्यक्रम आयोजना गर्न नसकिरहेको उनले बताएका थिए। त्यस्तै यता सामाखुसीमा बाढी आउँदा नालामा खसेर बेपत्ता भएका बालक अझै फेला पर्न सकेका छैनन्। आइतबार साँझ करिब 5:30 बजे काठमाडौँ महानगरपालिका 3 रानीबारी स्थित एनसिए मटी अगाडि नालामा खसेर 12 वर्षीय साजन आलेमगर बेपत्ता भएका थिए, तर उनी अझै फेला पर्न सकेका छैनन्। रानीबारी स्थित घरवै पानीपोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा पढ्ने साजन अहिलेसम्म फेला परेका छैनन्। जिल्ला प्रहरी परिसर काठमाडौँका डिएसपी अनिल अधिकारीका अनुसार बालकको खोजी कार्य भइरहेको छ, फेला परेका छैनन्, खोजी भइरहेको छ। उनले भने कतिपय छोपिएका ठाउँहरू छन्, त्यहाँ भित्र पनि हेरिरहेका छौँ। त्यस्तै उनको खोजी गर्न काठमाडौँ प्रहरीले जिल्ला प्रहरी कार्यालय मकवानपुरलाई पनि पत्राचार गरेको छ। मकवानपुरले पनि बागमती वरिपरिका प्रहरी युनिटलाई खबर गरेको जिल्ला प्रहरी कार्यालयका डिएसपी टेक कार्कीले बताए। काठमाडौँबाट बालक खसेको भनेर हामीलाई खबर आएको छ, बागमती नजिकका चौकीहरूलाई खबर गरिएको छ। डिएसपी कार्कीले भने बागमती नजिकका युनिटहरूले खोजी गर्दछ। त्यस्तै यता आइसिसी पुरुष टी20 विश्वकप 2024 एसिया क्षेत्रीय छनौट बीको उद्घाटनका दिन बुधबार मलेसियाका तीव्र गतिका बलर सुयाजरुल इजात इद्रुसले इतिहास रचेका छन्। उनले टी20 अन्तर्राष्ट्रियमा पहिलो पटक 7 विकेट लिएर विश्व कीर्तिमानी बनाएका हुन्। बायुमास ओभलमा मलेसियाले चीनलाई 8 विकेटले पराजित गरेको खेलमा उनले 4 ओभरमा 7 विकेट लिँदा 1 मेडन राखे भने 8 रन मात्र खर्चिए। उनले 7 विकेट सबै बोल्ड गर्दै लिएका थिए। भारतका दीपक चाहर र युजवेन्द्र चहल, अस्ट्रेलियाका अस्टन आगर, श्रीलङ्काका अजन्था मेन्डिस लगायत गरी पुरुष टी20मा 12 बलरले यसअघि एकै खेलमा 6 विकेट लिएका थिए, तर 7 विकेटको रेकर्ड अहिलेसम्म कसैले बनाउन सकेका थिएनन्। त्यस्तै अर्को समाचार, विवाहपछि हरेक पुरुषको चाहना हुन्छ कि उसको दाम्पत्य जीवन सुखमय होस्, यसका लागि शरीरमा कुनै कमजोरी नआओस् भन्ने सबै पुरुषको चाहना हुन्छ। दाम्पत्य जीवनमा परेसँगै हरेक पुरुषहरू पिता बन्ने चाहना हुन्छ, तर कहिलेकाहीँ पुरुषमा शुक्रकीटको कमजोरीले पिता बन्ने चाहनालाई अवरोध गरिरहेको हुन्छ। पिता बन्न शुक्रकीटको सही गणना हुनु आवश्यक छ, अन्यथा प्रजनन क्षमता कमजोर हुन्छ र दाम्पत्य जीवनमा कटुता अपरिहार्य हुन्छ। यस्तो अवस्थामा कुनै खास फलको बिउको सहायताले शुक्रकीटको सङ्ख्या बढाउन सकिन्छ, जसले गर्दा विवाहित पुरुषले तरबुजाको दाना खानुपर्छ। तरबुजा र तरबुजाको दाना दुवै पुरुषको स्वास्थ्यको लागि लाभदायक मानिन्छ, किनकि यसले शुक्राणुको सङ्ख्यामा उल्लेखनीय सुधार गर्दछ र शुक्रकीटको गुणस्तरमा पनि सुधार गर्दछ। यदि कोही पुरुष निसन्तान छ भने उसले यो फलको बिउ खानुपर्छ। तरबुजाको बिउमा पौष्टिक तत्त्व पाइन्छ। तरबुजाको बिउमा प्रोटिन, सेलेनियम, जिङ्क, पोटासियम त्यस्तै कपर जस्ता महत्त्वपूर्ण पोषण तत्त्वहरू पाइन्छन्। यसका लागि यसको सेवनले शरीरलाई भिटामिन, मिनरल्स, मोनोस्याचुरेटेड फ्याटी एसिड र पोलिस्याचुरेटेड फ्याटी एसिड प्रदान गर्दछ।
त्यस्तै व्यवसायीको 35 तोला सुनसहित पक्राउ परेका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीलाई बर्खास्त गरिएको छ। उनलाई प्रहरी प्रदान कार्यालयको सिफारिसमा गृह मन्त्रालयले बर्खास्त गरेको हो। उनलाई भविष्यमा सरकारी सेवामा अयोग्य नहुने गरी बर्खास्त गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिएका छन्। हेडक्वार्टरले गरेको आन्तरिक छानबिनका क्रममा गम्भीर गल्ती गरेको देखिएकाले उनलाई बर्खास्त गर्नुपर्ने भन्दै गृहलाई सिफारिस गरेको थियो। प्रहरी प्रधान कार्यालयको कानुन शाखाले डीएसपी केसीलाई बर्खास्त गर्नुपर्ने राय दिएपछि सोही अनुसार बर्खास्तका लागि भन्दै गृह मन्त्रालयले प्रहरी हेडक्वार्टरले पत्राचार गरेको थियो। त्यस्तै सुन सम्बन्धी जानकारी। नेपाली बजारमा बुधबार सुन चाँदीको भाउ बढेको छ। मङ्गलबार भन्दा प्रतितोला 200 रुपियाँले बढेको सुन अघिल्लो दिन अर्थात् मङ्गलबार प्रतितोला 200 रुपियाँले बढेको सुन आज प्रतितोला 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार छापावाला सुन प्रतितोला 1,12,700 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,12,100 रुपियाँ 150 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार छापावाला सुन प्रतितोला 1,12,200 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,11,650 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी बुधबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रतितोला 1,465 रुपियाँमा कारोबार भइरहेको छ। मङ्गलबार चाँदी प्रतितोला 1,455 रुपियाँमा कारोबार भएको थियो। मङ्गलबारको तुलनामा बुधबार चाँदी प्रतितोला 10 रुपियाँले बढेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 1964 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै अर्को समाचार। 2 दिनदेखिको लगातारको वर्षाले लुम्बिनी प्रदेशको राजधानी दाङको भालुवाङ क्षेत्र डुबानमा परेको छ। वर्षाले पानीले निकास नपाउँदा अधिकांश मन्त्रालय परिसर जलमग्न भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अधिकांश मन्त्रालयभित्र समेत पानीले जलमग्न भएको छ। डुबानका कारण मन्त्रालयभित्र र बाहिर आउजाउका लागि जुत्ता फुकाल्नुपर्ने अवस्था आएको छ। मन्त्रालय राखिएका भवनहरू होचो स्थानमा रहँदा डुबानको समस्या भएको कर्मचारीहरू बताउँदछन्। प्रदेशका गृहमन्त्रीको सुविधाको लागि गृह मन्त्रालयमा जान आउन भनेर कुर्सी राखेर फड्के बनाइएको छ। मन्त्रालय परिसरमा राखिएका फलामे कुर्सीमा टेकेर गृहमन्त्री सन्तोष पाण्डेसहित त्यहाँ कार्यरत कर्मचारी र सेवाग्राहीहरू कार्यालयभित्र आवतजावत गर्ने गरेका छन्। डुबानका कारण अरू मन्त्रालयमा आवतजावत बन्द हुँदा गृह मन्त्रालयमा पनि कुर्सी राखेर बनाइएको फड्केले केही भए पनि सहज बनाएको छ। डुबानका कारण मन्त्रालयमा आवतजावतमा निकै शास्ति भइरहेको मन्त्रालयका कर्मचारीहरू बताउँदछन्। त्यस्तै हाल देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश, सुदूरपश्चिमका प्रदेशहरूमा थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा मनसुनी वायुको साथै बङ्गालको खाडीको उत्तर पश्चिम र आसपास रहेको न्यून चापिय क्षेत्रको आंशिक प्रभाव रहेको छ। त्यस्तै मनसुनको न्यून चापिय रेखा पनि सरदर स्थानको दक्षिणतिर अवस्थित छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतमा केही स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन, चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। कोशी, गण्डकी, सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भने मेघगर्जन, चट्टानसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। महाशाखाका अनुसार आज राति देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्टानसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै अब अर्को समाचार। डेङ्गीका बिरामी 4,000 नागेका छन्। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक रुद्रप्रसाद मरासिनीले लगातार परिरहेको पानीका कारण सरसफाइमा ध्यान नदिँदा संक्रमण दैनिक बढिरहेको बताए। उनका अनुसार 4,289 जना डेङ्गीका बिरामी भएका छन्। महाशाखाका अनुसार असार 30 गते 2,930 जनामा डेङ्गीको संक्रमण भएको थियो। कोशी प्रदेशमा 2,754, बागमती प्रदेशमा 776, गण्डकी प्रदेशमा 344, सुदूरपश्चिम प्रदेशमा 316, लुम्बिनी प्रदेशमा 166, मध्य प्रदेशमा 22 र कर्णाली प्रदेशमा 20 जनाका डेङ्गी बिरामी परेका छन्। डेङ्गीका बिरामी रहेका छन्। डेङ्गी संक्रमणले सबैभन्दा बढी 10 जिल्लामा प्रभावित भएका छन्। यी 10 जिल्लामा मात्र 3,671 बिरामी रहेका छन्। सुनसरीमा 2,542, धादिङमा 401, कास्की 205, दार्चुला 190, काठमाडौँमा 80, सङ्खुवासभामा 64, म्याग्दी 54, कञ्चनपुर 52, रूपन्देही 45 र मोरङमा 38 बिरामी परेका छन्। त्यस्तै आजको अन्तिम समाचार। इटालीमा तेज गतिमा आएको आँधी र भीषण वर्षाका कारण 4 जनाको ज्यान गएको छ भने जनजीवन प्रभावित भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आँधीले ठुला रोग ढाल्दा सडकमा हिँडिरहेकाहरू पनि च्यापिएर मृत्यु भएको छ। इटालीको उत्तरी भागका अधिकांश घरहरूमा आँधीले क्षति पुर्याउनुको साथै सयौं सवारी साधनमा पनि क्षति पुगेको छ। पर्लेमा सहर नजिकै रहेको जङ्गलमा भीषण डढिलो लागिरहेको बेला आएको आँधीले डढिलो विस्तार गर्दा डढिलोबाट पनि घरहरूमा क्षति पुगेको छ। आँधीपछि असिनाहरूसहित आएको
असिनाहरूसहितको भारी वर्षा हुँदा मानिसहरू घरभित्रै थुनिएका छन्। आँधीको प्रभाव यातायात र हवाई सेवामा समेत परेको समाचारमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।